किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी बिर्तामोड स्थित सूर्योदय टेलिभिजन र दमक स्थित हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। दर्शकवृन्द, हरेक वर्ष साउन महिनामा नेपालको नयाँ आर्थिक वर्ष सुरु हुने गर्दछ। नयाँ आर्थिक वर्षमा हरेक व्यावसायिक प्रतिष्ठानहरूले आफ्नो कारोबारलाई थप बलशाली बनाउनका निम्ति नयाँ नीति योजनाहरू बनाउनु पर्ने हुन्छ। सहकारी संस्थाहरूले पनि सोका लागि यथेष्ट पहल गरि नै रहेको छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। चालु आर्थिक वर्षको सुरुवातदेखि नै सहकारीका अघिल्तिर केही सङ्कटहरू जीवितै छन्। ती प्रष्टसँग देखिएका छन्। तरलताको अभावले 6 महिनादेखि हामीलाई गाँजिरहेको छ। निक्षेप सङ्कलन न्यून छ र ब्याज बढाएर अहिले सदस्यहरूबाट बचत सङ्कलन गर्नुपर्ने बाध्यता छ। यता अर्कोतर्फ भने बैङ्कहरूले कर्जाको ब्याज दर बढाएका छन् र निक्षेपको पनि ब्याज दर बढाएका छन्। तर सहकारी संस्थाहरूलाई राज्यले सहकारी विभागले नै 14.75% को ट्याग लगाइदिएको छ ताकि सोभन्दा माथि ब्याज लिन नपाउन्। यसर्थ यी र यस्ता प्रतिकूल समस्याहरूका कारण सहकारी नीतिहरू, नियमहरू र अभियन्ताहरूका पछाडि धेरै अप्ठ्याराहरू छन्। यी सबै कुरालाई बेलैमा ध्यान पुर्याउन सहकारी अभियन्ताहरूको काँधमा जिम्मेवारी आइरहेको छ। सहकारीको मूल मर्म र भावनामा रहेर अभियानले अग्रगति प्राप्त गर्नेछ र गरोस् भन्ने हामी चाहन्छौँ। सबै खाले सहकारी संस्थाहरूलाई बचाउन सहकारी अभियन्ताबाट नियमित प्रयत्न र पहल भइरहेको छ र अझै बलशाली भएर प्रयत्न गरिनेछ भन्ने कुरामा हामी विश्वास छौँ। यही अपेक्षाका साथ आजको कार्यक्रम सुरु गरौँ नियमित समाचार र रिपोर्टहरूको प्रस्तुतिबाट। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेको विशेष उपचार कोषमा आबद्ध सदस्यहरू लाभान्वित हुने क्रम बढेको छ। एक पटक 5,000 रुपैयाँ बुझाएर वर्षेनी नवीकरण गर्ने सदस्यहरूलाई 10 लाख रुपैयाँसम्मको उपचार खर्च बेहोर्ने संस्थाले नीति लिएको छ। सोही नीतिलाई आधार बनाएर हाल 40% उपचार सुविधा प्रदान गरिँदै आएको कर्णाली साकोसका जनशक्ति विभाग प्रमुख लक्ष्मीनारायण भट्टराई बताउनुहुन्छ। विशेष उपचार कोषका सम्बन्धमा प्रकाश पार्नुहुँदै भट्टराईले कोषको सदस्यता नीति, यसको सदस्यता लिएका शेयर सदस्य सङ्ख्या र
आर्थिक वर्ष 78-79 प्रदान गरिएको उपचार सुविधाका बारेमा अवगत गराउनु भएको छ। विशेष उपचार कोषमा सेयर सदस्य र तिनका परिवार गरी 16,000 भन्दा बढीले सुविधा पाउने गरी सदस्य बनेका छन् र बितेको आर्थिक वर्षमा मात्र 1.5 करोड रुपैयाँ हाराहारी सुविधामा खर्च गरिएको भट्टराईले बताउनुभयो। सोही अनुसार विशेष उपचार कोषमा आबद्ध मेचीनगर वडा नम्बर 10 धुलाबारीका सागर राजवंशी गत चैत 5 गते मोटरसाइकल दुर्घटनामा पर्नु भएपछि उपचार गराउँदा 3,33,787 रुपैयाँ खर्च भएको थियो। उक्त रकमको 40% हुने 1,33,500 रुपैयाँ सागर राजवंशीको निवासमा नै पुगेर असार 30 गते संस्था परिवारको तर्फबाट हस्तान्तरण गरिएको छ। संस्था सञ्चालक समितिका सदस्य जानुका ओली, जनशक्ति विभाग प्रमुख भट्टराई, धुलाबारी सेवा केन्द्र प्रमुख सुनिता राई सहितको टोलीले राजवंशीलाई उक्त चेक हस्तान्तरण गर्नुभएको हो। चेक ग्रहणपछि बोल्दै राजवंशीले भन्नुभयो, सहकारी संस्थाले यति ठुलो रकम सदस्यको उपचारमा खर्च गर्छ भन्ने कुरा विश्वासै लागेको थिएन। तर कर्णाली साकोसले यस्तो सुविधा दिने नीति बनाएर आपतमा परेका घाइते रोगीहरूको उपचारमा राहत दिन थालेकोमा मलाई खुसी लागेको छ। प्रदेश 1 का कृषि तथा पशुपन्छी विकास मन्त्री झलकबहादुर दर्लामी मगरले निजी क्षेत्र, सहकारी र तिनै तहका सरकारको सहकार्यमा मात्र राष्ट्रिय सङ्कल्प पुर्याउने बताउनु भएको छ। प्रदेश 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ लिमिटेडले असार 26 गते दमकमा आयोजना गरेको प्रारम्भिक साधारण सभाको उद्घाटनपछि मन्तव्य राख्नुहुँदै मन्त्री मगरले यस्तो बताउनु भएको हो। देश अहिले सङ्कटबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा सरकार एक्लैले केही गर्न सक्दैन। यसका लागि निजी क्षेत्र, सहकारी र सरकार मिलेर अगाडि बढेमा मात्र देशको विकास सम्भव हुनेछ, मन्त्री दर्लामीको भनाइ छ। यो अभियान अहिले यस्तो बेलामा यो अभियान सुरु भएको छ कि हामी एउटा ठुलो चाहिँ सङ्कटबाट अगाडि बढिरहेका छौँ। हरेक क्षेत्रले एउटा चुनौती सामना गरिरहेको, चाहे निजी क्षेत्र होस्, चाहे सहकारी होस्, चाहे राज्यको हरेक निकायको तर्फबाट हामीले भनिराख्दाखेरि हामीले हरेक ठाउँमा एउटा च्यालेन्ज चाहिँ सामना गर्दै हामीले अगाडि बढिरहेका छौँ। यस्तो बेलामा यहाँहरूले यो चिज, यो विशेष गरी थोक उपभोक्ता सहकारी सङ्घको अवधारणासहित तपाईँहरूले बजारीकरणको कामलाई अझ व्यवस्थित गर्ने हिसाबले सबै सहकारी संस्थाहरूको सहयोगमा राज्यलाई पनि ध्यान आकृष्ट गर्दै राज्यसँग समेत एउटा सहकार्य गर्दै तपाईँहरूले जुन अगाडि बढाउने कोसिस गर्नुभएको छ, म यसको निम्ति पनि म यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना महामारीको अन्तर्राष्ट्रिय सङ्कट नसकिँदै विश्व नै आर्थिक मन्दीमा धकेलिएको वर्तमान परिवेशमा थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घले अघि सारेको कार्ययोजना र परिकल्पना प्रशंसनीय रहेको बताउँदै मन्त्री दर्लामीले यसलाई साकार बनाउन प्रदेश सरकारको महत्त्वपूर्ण सहयोग रहने पनि विश्वास दिलाउनुभयो। प्रारम्भिक साधारण सभाका अध्यक्ष प्रदेश नम्बर 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ लिमिटेडका अध्यक्ष महेन्द्र कुमार गिरीले सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्नुहुँदै दर्ता भएदेखि हालसम्म भए गरेका प्रशासनिक एवं वित्तीय कारोबारहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। 36 वटा संस्थाहरू चाहिँ अहिले आबद्ध भएर हामीले अहिले यो काम गरिराखेको छौँ भने 1 करोड 36 लाख रुपियाँ सेयर पुँजी रहेको छ र अहिले विशेष गरेर हामीले विभिन्न अध्ययन अनुसन्धान गर्दा गरेर हामीले खास गरेर कृषि मेसिनरीदेखि लिएर यो स्टेसनरी छपाईका कामहरूदेखि लिएर गर्दा हामीले उपभोग्य सामग्री अब सहकारी र सदस्यले उत्पादन गरेको सामग्री बढी सुरु गर्ने भन्ने हिसाबले हामीले अहिले 4 वटा उपभोग्य सामग्रीलाई बजारमा ल्याइराखेको अवस्था छ।
प्रदेश नम्बर 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घमा हालसम्म 36वटा प्रारम्भिक सहकारी संस्थाहरूले सेयर खरिद गरी आबद्धता जनाएका छन्। संस्थागत सेयर सदस्यहरूबाट हालसम्म 1,26,00,000 पुँजी सङ्कलन भएको जनाइएको छ। छोटो समयमा सङ्घले गरेका प्रगति उन्मुख कामको कारण धेरैवटा सहकारीका सञ्चालकहरू सकारात्मक भएको अवगत गराउँदै चालु आर्थिक वर्षमा नै 100वटा प्रारम्भिक संस्थालाई सदस्य बनाउने र सेयर रकम पनि कम्तीमा 2 करोड रुपियाँ पुर्याउने लक्ष्य राखिएको छ। साधारण सभा उद्घाटन समारोहमा मन्तव्य राख्ने वक्ताहरूले बजार अभावका कारण कृषकहरूलाई धेरै उत्पादन गर भन्ने अवस्था नरहेको सन्दर्भमा सञ्चालनमा ल्याइएको थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घबाट बजारीकरणमा ठोस मद्दत पुग्ने अपेक्षा राख्नुभएको थियो। यसरी अपेक्षा राख्नेहरूमा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल, कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्ष मिना ढकाल, प्रदेश सहकारी सङ्घका अध्यक्ष दिल्ली पोखरेल, नेफ्सकोनका पूर्व सञ्चालक तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका उपाध्यक्ष चन्द्रा खड्का, प्रदेश सहकारी सङ्घ तथा जिल्ला सहकारी सङ्घ झापाका सचिव भवानी प्रसाद डङ्गाल, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तुलाराम नेउपाने लगायतले साधारण सभा उद्घाटन समारोहमा मन्तव्य राख्नुभएको थियो। प्रदेश नम्बर 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ लिमिटेडका प्रबन्ध सञ्चालक प्रेम सापकोटाले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा उपस्थित अतिथि तथा सहभागीहरूलाई सदस्य अमृत गुरुङले शाब्दिक स्वागत गर्नुभएको थियो। सो अवसरमा प्रदेश नम्बर 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ लिमिटेडका सदस्य संस्थाका प्रतिनिधिहरूलाई कृषि मन्त्री मगरको हातबाट प्रमाणपत्र समेत प्रदान गरिएको थियो। उक्त प्रारम्भिक साधारण सभाले आगामी 4 वर्षे कार्यकालका लागि महेन्द्र कुमार गिरीको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति र अमृत गुरुङको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति सर्वसम्मत चयन गरेको छ। सङ्घको उपाध्यक्षमा टिका दत्त वन र सचिवमा प्रेम सापकोटा तथा सञ्चालक सदस्यहरूमा केवलीराम आचार्य, चित्रमान प्रधान, वीरेन्द्र यादव, सन्तोष कुमार मण्डल, रुक्मणी कार्की र नवीन खरेल सर्वसम्मत चयन हुनुभएको छ। सङ्घको लेखा सुपरिवेक्षण समिति संयोजकमा अमृत गुरुङ र सदस्यहरूमा गोपाल पौडेल तथा हरिकृष्ण अधिकारी पनि सर्वसम्मत चयन हुनुभएको छ। सेयर सदस्य सङ्ख्या र सेयर पुँजीका आधारमा नेपालकै सबैभन्दा उत्कृष्ट र ठुलो सहकारी संस्था सारा नेपाल बचत तथा ऋण सहकारी संस्थामा नवनिर्वाचित नेतृत्वलाई पद हस्तान्तरण गरिएको छ। संस्थाको 4 वर्षे कार्यकालको लागि गत जेठ महिनाको अन्तिम साता सर्वसम्मत नयाँ नेतृत्व चयन गरिएको थियो। संस्थाले यो पटक अध्यक्षसहित सबै पदमा सर्वसम्मत नेतृत्व चयन गरेको हो। नवनिर्वाचित समितिका सबैले यसअघि नै शपथ ग्रहण गरिसकेका थिए। असार 25 गते आयोजित कार्यक्रममा संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाले नवनिर्वाचित अध्यक्ष हरिबहादुर राजवंशीलाई साकोसको माइनोट हस्तान्तरण गरेर पद हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा अध्यक्ष राजवंशीले निवर्तमान समितिलाई माएको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले स्वागत मन्तव्य राख्नुहुँदै बैङ्कहरूभन्दा उत्कृष्ट सेवा प्रदान गर्ने गरी संस्था अघि बढेको जानकारी गराउँदै सहारालाई प्रविधियुक्त बनाउँदै लैजाने उद्घोष पनि गर्नुभएको थियो। अहिलेको अवस्थामा पनि हाम्रो नियमित बचत वृद्धि भइरहेको र 12% हामीसित तरलता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। करिब हामीसित 1,25 करोड जति हामीसित तरलता छ, जो जुनसुकै अवस्थामा पनि हामी बचत फिर्ता गर्न सक्छौँ। ऋणको कुरा भन्ने कुरा हामी परिस्थिति अनुसार गर्छौँ भने सबैलाई के जानकारी गराउँ भने हामी त्यो अनुसारको सक्षम रूपमा भएर बसेका छौँ र हामीले भोलिको दिनमा 3वटा लेयर तरलताको 3वटा टायर बनाएर हामी अगाडि बढ्दैछौँ, जसले गर्दा जुनसुकै समस्या परे पनि हामी बचत फिर्तै गर्न नसक्ने अवस्था नहुनको लागि हामी दह्रो भएर बसेको र अहिले पनि हामीसित 1,25 करोड रुपियाँ जति हामीसित
पैसा छ त्यसलाई हामीले वृद्धि गरिरहेका छौँ। चाहिने हामीसित 10% हो, तर पनि हामी परिस्थिति हरेक अवस्था हुन्छ भने यो त्यसले गर्दा आर्थिक सङ्कट र तरलता झनै राम्रो हुने अवस्था देखिरहेको छैन। त्यसैले हामी दह्रो भएर बस्नको लागि यो अवस्था रहेको कुरा म जानकारी गराउन चाहन्छु। स्थापनाको 27 वर्षमा पुग्दा संस्थाले 2वटा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेको जनाउँदै लघुवित्त मार्फत महिला सशक्तिकरणमा योगदान पुर्याए बापत सन् 2012मा क्युमी पर्फर्मेन्स अवार्ड र सदस्यहरूको संरक्षणमा काम गरे बापत सन् 2021मा स्मार्ट सर्टिफिकेसन प्राप्त गरेको जनाइएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री ओम प्रकाश सराबगी, नेपाल कम्युनिस्ट पार्टी एमाले झापाका अध्यक्ष दीपक कार्की, नेपाली काङ्ग्रेस झापाका सभापति देवकुमार थेबे, राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका अध्यक्ष केशव प्रसाद ओझा, झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल, संस्थाका संरक्षक नरनाथ गिरी, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका सदस्य घनश्याम अधिकारी लगायतले पदभार ग्रहण गर्ने नेतृत्वलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 21औं वार्षिक उत्सव इलाका स्तरीय कार्यक्रमको आयोजना गरी असार 22 गते बिर्तामोडमा मनाइएको छ। संस्थाका इलाका प्रबन्धक सुभाष गौतमको अध्यक्षतामा आयोजित समारोहमा उहाँले साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको विगत र वर्तमान समेटिएको चिनारी प्रस्तुत गर्नुभएको थियो। रूपान्तरण भएका संस्थाहरू गरिनमा 43 संस्थाहरूमा लगानीमा रहिरहेको ऋण यो 2 अर्ब 16 करोड यो 74 संस्थामा देखिएको छ। यो हाम्रो इलाका कार्यालय बिर्तामोडको साना किसान सहकारी संस्थाहरूमा सामाजिक पुँजी परिचालन यो संस्थाकै आफ्नो आन्तरिक स्रोत परिचालन 2 अर्ब 63 करोड र कुल लररा हेर्ने भने लगानीमा रहिरहेको कर्जा हेर्ने हो भने 4 अर्ब 11 करोड यो देखिएको छ। र साना किसान सहकारी संस्थामा आबद्ध सदस्य 53,000 रहेको छ अहिले यो इलाका कार्यालय अन्तर्गत र त्यसमाथि 86% हामी महिला सदस्यहरू आबद्ध भएका छौँ। झापा, इलाम र 5 थरका 61वटा साना किसान कृषि सहकारीहरू सदस्य रहेको लघुवित्त वित्तीय संस्थाको वार्षिक उत्सवको अवसरमा झापाको टाङ्गननुबा सामुदायिक साना किसान कृषि सहकारी संस्थालाई 20,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। उक्त पुरस्कार ग्रहण गर्न संस्थाका अध्यक्ष सहित पदाधिकारीहरू र कर्मचारीहरूको सहभागिता थियो। उक्त कार्यक्रममा मन्तव्य राख्दै झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले आयात प्रतिस्थापनका लागि नेपाली उत्पादनहरू बजारमा पुर्याएर बजार हस्तक्षेप गर्न अनिवार्य भइसकेको बताउनु भएको थियो। अब सहकारीको तहबाट, सदस्यको तहबाट, जनताको तहबाट नेपालको बजारलाई हस्तक्षेप नगर्ने हो भने स्थिति डरलाग्दो छ। अहिले 7% लिएका कर्जाहरू कमर्सियल बैंकका कर्जाहरू 14 पुगेका छन्, 15 पुगेका छन्। सहकारी संस्थाहरूका 10-12% लिएका कर्जाहरू 16 पुगेका छन्, 14-15 पनि छन् कतिपय। आउने साउनदेखि कमर्सियल बैंकको कर्जाको ब्याज दर सम्भवतः 18% पुग्नेवाला छ, किनभने आधार दर साउनमा बढ्दैछ। वार्षिक उत्सव समारोहका अर्का वक्ता इलामको रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बोले सबै नागरिकहरूले वित्तीय साक्षरता नबुझेकोले अहिले देशभर तरलताको अभाव भइरहेको जिकिर गर्नुभयो। मानिसहरूमा नकारात्मक सोचको विकास तीव्र गतिमा भइरहेकाले यसको निराकरणका लागि योग ध्यान अनिवार्य बनिसकेको महसुस गरी चालु आर्थिक वर्षका लागि रोङ गाउँपालिकामा बजेट नि व्यवस्था गरिएको अध्यक्ष स्याङ्बोको भनाइ थियो। नेपालको सचेत नागरिकहरूको पनि छ। कुन अर्थमा छ भने वित्तीय साक्षरता सवालमा हामीले खासै ध्यान दिएको अवस्था छैन। वित्तीय साक्षरता साँच्चै महत्त्वपूर्ण ढङ्गले हामीले कार्यक्रम बनाएर देशमा छरिएका सबै सहकारी, सबै कमर्सियल ब्याङ्कहरू वित्तीय साक्षरताको विषयमा बुझेका सम्पूर्ण नागरिकहरू एक ठिक्का भएर एउटा अभियानको रूपमा लाग्नु र ब्याङ्किङ प्रणालीभन्दा बाहिर रहेको पैसालाई ब्याङ्किङ प्रणालीभित्र छिराउने बुझ्ने हो भने
अहिलेको तरलता अभाव 50 देखि 60% त्यसै समाधान हुन्छ। यस्तै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्ष एवं महारानीझोडा कृषि सहकारी संस्थाका अध्यक्ष मीना कुमारी ढकालले सरकारले अन्न र तरकारी भारतबाट आउन रोकिदिने हो भने नेपालीहरू आफ्नो बारी बगैँचामा पसेर आफूलाई चाहिने वस्तु उत्पादन गर्न थाल्ने थिए भन्ने अपेक्षा सुनाउनु भयो। सरकारले तरकारी र अन्न चाहिँ बाहिरबाट आउने रोकिदिएदेखि चाहिँ अलिक दिन खान नपाएर छटपट्यो भने चाहिँ यहाँका किसान र सरकारले एउटा नीति बनाएर लाग्थ्यो होला जस्तो लाग्छ हामीलाई। यहाँको उत्पादन खान नपाउने होइन, किसानले गरेको उत्पादन बिक्री नभएर चाहिँ किसानले उत्पादन गर्न छोडिसकेका छन्। त्यसले गर्दा अब यो सरकार र किसान अथवा सरकारको नीति नै बलियो दह्रो भएर त्यो खालको काम भयो भने यहाँ उत्पादन नहुने र किसानले नगर्ने पनि होइन, उत्पादन बेसरी गर्नुहुन्छ। यिनै कुराहरू यहाँहरू माझमा राख्छु। वित्तीय संस्थाका अध्यक्ष दोर्णराज घिमिरेको सञ्चालनमा भएको कार्यक्रममा सहभागी तथा आमन्त्रित अतिथिहरूलाई वित्तीय संस्थाका अर्का अधिकृत खगेन्द्र प्रसाद आचार्यले शाब्दिक स्वागत गर्नुभएको थियो। वार्षिक उत्सव समारोहमा पुरस्कृत संस्थाका तर्फबाट अध्यक्ष, कार्य सम्पादन सल्लाहकार समूहका संयोजक केशव सापकोटा, जिल्ला कृषि सहकारी सङ्घका कोषाध्यक्ष भूपराज लुइटेल, संस्थाको लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायल पुगेर कृषि प्रशिक्षण लिएर फर्कनुभएका चन्द्र बस्नेत, कर्मचारी मिलन केन्द्रका अध्यक्ष पोषक कुमार दर्जी लगायतले आफ्ना धारणा राख्नुभएको थियो। बिर्तामोड नगरपालिकाले सहकारी नीति तथा योजना सम्बन्धी अन्तर्संवाद गरेको छ। सहकारी तथा सामाजिक विकास शाखाका प्रमुख यमुना आचार्यको अध्यक्षतामा असार 20 गते सो कार्यक्रम सम्पन्न गरिएको हो। उक्त अन्तर्संवादमा बिर्तामोड नगरपालिकालाई मात्र कार्यक्षेत्र बनाएका तथा प्रदेशभर कार्यक्षेत्र रहेर पनि मुख्य कार्यालय बिर्तामोडमा रहेका सहकारी संस्थाबाट प्रतिनिधित्व गराइएको थियो। अन्तर्संवाद कार्यक्रममा नगरपालिका अन्तर्गत सहकारी तथा सामाजिक विकास शाखाका अधिकृत दिल्ली दाहालले अवधारणा पत्र प्रस्तुत गर्दै नगरपालिका मातहत सहकारीको सङ्ख्या, वित्तीय कारोबार झलक, कोरोना महामारीमा सहकारीले पुर्याएको योगदान, सहकारी संस्थाको दर्ता र एकीकरण सम्बन्धी विवरणहरू प्रस्तुत गर्नुभएको थियो। सामाजिक विकास शाखामा बुझाएको 78 साल असार मसान्तसको प्रतिनिधित्व निम्न अनुसारको वित्तीय कारोबार गरेको देखिन्छ। शेयर पुँजी 9,24,15,600, निक्षेप बचत सङ्कलन 36,36,71,36,513, कर्जा लगानी 23,37,16,090 रुपियाँ, स्थिर सम्पत्ति 3,31,82,682, कुल सम्पत्ति दायित्व 1,18,55,35,560। अधिकृत दाहालको कार्यपत्रमा सहकारी अभियानको प्रवर्धनका लागि हालसम्म बिर्तामोड नगरपालिकाले गरेका प्रयासहरू, सहकारी अभियानका चुनौतीहरू र सहकारी संस्थाहरू नियामक निकायप्रति अनुत्तरदायी बन्दा उत्पन्न भएका समस्याहरूलाई बुँदागत रूपमा उल्लेख गरिएको थियो। अन्तर्संवादमा सहभागीहरूले कार्यपत्रमाथि टिप्पणी गर्दै नसमेटिएका विषयमा आफ्ना धारणा राख्नुभएको थियो। शैक्षिक क्षेत्रमा जुन शिक्षाको कानुन बन्छ त्यो चाहिँ सहकारीहरूका लागि बाधक देखिएको जस्तो हामीले महसुस गरेका छौँ। भर्खरै सहकारी शिक्षा ऐन पेश पनि भएको छ, कार्यपालिकामा यसको छलफल पनि छ भन्ने हामीले सुनेका छौँ र त्यो ऐनमा चाहिँ यी विषयहरूमा अथवा सहकारी विद्यालय सम्बन्धी कुनै पनि एउटा पनि मुद्दा मैले देख्न पाइनँ। सहकारी संस्थाहरूको साख सूचना केन्द्र स्थापनाको लागि अहिलेसम्म भएका प्रयासहरू, मेरो दुईवटा कुरा मात्रै होस् भने यसको बारेमा अलिकति भनिदिनु होला है। अलिक बढी यो सहकारी कानुनहरू बहुद्देश्य मैत्री हुन्छन्, बचत तथा ऋण मैत्री पनि बनोस्, सबै खालको सहकारीलाई समेटेर लिएर जान सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले जस्तो ऋण दिँदाखेरि जग्गा लोन दिनलाई चाहिँ धितो राखेर मात्रै दिइरहेका छौँ, त्यो उठाउन सजिलो होला। तर यो सहकारी भनेको सबै मानिसहरू हुने हुँदैनन्। जस्तो चटपटे दोकानदेखि पानीपुरीदेखि 150 जम्मा गरेका हुन्छन्। यस्ता ऋणीहरूले थोरै थोरै पैसा डिपोजिट गर्छन्, तर त्यसको पछि उनीहरूले ऋण खाने बेलामा उनीहरूसँग केही पनि हुँदैन, धितो हुँदैन। दिएन भने सहकारी चल्दैन, दियो भने त्यो ऋण डुब्ने अवस्थामा आइसकेको छ। यसको लागि नगरपालिकाले के नीति नियम ल्याउन सक्छ?
बिर्तामोड नगरपालिकामा जुन तपाईँले नियमन गरिरहेका सहकारीहरू थिए त्यसमा भएका कमी कमजोरी के थिए, त्यो कमी कमजोरीलाई तपाईँहरूले दिएको निर्देशअनुसार कति प्रतिशत सफल भयो त, त्यो पनि विषयवस्तु आइदिएको भए त्यो प्रतिवेदनमा अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो यहाँहरूसँग खालि अपेक्षा मात्रै हो। दोस्रो कुरा, सहकारीहरू स्वाभाविक रूपमा आफ्ना माननीय शेयर सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने गरी त्यो सदस्यको सम्पूर्ण परिवारको जीवनमै उज्यालो ल्याउने हिसाबले लाग्नुपर्छ। हामी त्यो अभियानमा जुटेका छौँ। अब कति सफल भएका छौँ, कति सफल भएका छैनौँ, त्यो आफ्नो ठाउँमा होला, समीक्षाको विषय होला। नगरपालिकाका अधिकृत मेघराज मास्थोलाले सञ्चालन गरेको कार्यक्रममा जिल्ला सङ्घका अध्यक्ष ढकालले सहकारी कर्मी र स्थानीय सरकार एउटै डुङ्गाका यात्री भएकाले एक आपसमा परिपूरक भएर अघि जानुपर्ने आवश्यकता औँलाउनु भएको थियो। हामी स्थानीय सरकार र स्थानीय सहकारी हामी सबै एउटै डुङ्गाका यात्री हौँ। हामी पनि विकासको साझेदार बन्न सक्ने, सरकारले यसको उपयोग गर्न सक्ने सम्भावनाहरू छ। सहकारी सञ्चालकहरूले पनि सहकारीलाई सुशासनमा लानका निमित्त नीतिगत विषयहरूलाई समय अनुकूल कानुन सम्मत ढङ्गले कानुनको परिपालना गरेर अगाडि बढ्ने सन्दर्भमा उठेका प्रश्नहरू अब नउठ्ने गरी अगाडि बढाउनु पर्ने प्रतिबद्धता हाम्रो तर्फबाट हामीले निर्वाह गर्नुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा बिर्तामोड नगरपालिकाद्वारा आयोजित सहकारी संस्थाहरू बीचको अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख पवित्रा महतारा प्रसाई र उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले सहकारी सङ्घ संस्थाहरू सञ्चालनको लागि आवश्यक पर्ने नीति विधिहरूलाई नगरपालिकाले सहजीकरण गर्दै सहकारी अभियान प्रवर्धनमा भूमिका खेल्ने विश्वास दिलाउनु भएको छ। सहकारीलाई पनि नेपाल सरकारले इङ्गित गर्दै आएको हामीले बुझेका छौँ र वास्तवमै सहकारीको तर्फबाट धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, देखेका छौँ। अन्तर्राष्ट्रिय स्तरका चाहिँ प्र्याक्टिसहरू पनि हेरेका छौँ र देशलाई अगाडि लानका लागि सहकारीको तर्फबाट धेरै चाहिँ देशलाई, राज्यलाई माथि उठाउने कामहरू भएका हामीले अन्य देशका उदाहरणहरू देखेका छौँ। सबै खालका पुँजीलाई पुँजीकृत गर्दै त्यसलाई जनतामा, नागरिकमा ऋण कर्जा प्रवाह गर्ने सन्दर्भमा, ऋण उठाउने सन्दर्भमा यहाँहरूका योजनाहरू, कार्ययोजनाहरू यहाँहरूले बनाउनु भएको छ, वार्षिक नीति बनाउनु भएको छ। त्यस सँगसँगै मात्रै हिँड्दा मात्रै अब पुगेन, किनभने त्यहाँ धेरै चुनौती र समस्याहरू छन्। ती चुनौतीहरूलाई पार गर्नका निमित्त सँगसँगै सहकारी नीति ऐनको आवश्यकता छ भन्ने सन्दर्भमा अहिले हामी जोडिएका छौँ। पूर्वी नेपालकै अग्रणी सहकारी संस्था नेपाल बहुद्देश्य सहकारी संस्थाले असार 25 गते सञ्चालक समितिको विस्तारित बैठक आयोजना गरेर आन्तरिक कार्यविधि संशोधन, बजेट तथा नीति र कार्यक्रममाथि बृहत छलफल गरेको छ। संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, क्षेत्रीय समितिहरू, कार्यालयगत उपसमितिहरू, व्यवसायगत उपसमितिहरू तथा विभागीय उपसमितिमा रहेका करिब 200 जनाको सहभागितामा विस्तारित बैठक सञ्चालन भएको थियो। विस्तारित बैठकको आवश्यकता र औचित्यका बारेमा प्रकाश पार्नुहुँदै संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती, सदस्यहरूको व्यवस्थापन अथवा सदस्यहरूको पहुँच सहज बनाउनका लागि र व्यवसायलाई सहज बनाउन, सामाजिक अभियानहरूलाई व्यवस्थित गर्नका लागि हामीले इकाइहरू निर्माण गरेका छौँ र यो सञ्जालभित्र हाम्रा थुप्रै उपसमितिहरू, कानुनको भाषामा उपसमितिहरू गठन भएका छन् र ती उपसमितिहरू खालि गठनका लागि गठन होइन, ती सक्रिय छन्। सबभन्दा तल्लो इकाइमा बसेको इकाइ समिति जुन हो त्यो पनि हरेक महिना मिटिङ बैठकहरू सम्पन्न गर्छन् र तिनीहरूले आफ्नो रिपोर्ट माथिल्ला समितिहरूमा, खास गरिकन सेवा केन्द्र र त्योभन्दा मास्तिर बस्ने क्षेत्रीय समन्वय समिति, क्षेत्रीय समितिहरूमा आफ्नो रिपोर्टिङहरू गर्छन्। अनि त्यो हुँदै माथि सञ्चालक समितिमा
त्यसका निर्णयहरू कतिपय जानकारीका लागि, कतिपय निर्णय र कतिपय अनुमोदनका लागि आउने गर्छन्। हाम्रो यो संरचनामा हामी सबै अभ्यस्त छौँ, हामी गरिरहेका छौँ। उक्त बैठकमा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले आन्तरिक कार्यविधिमा परिमार्जन तथा थप व्यवस्था सम्बन्धी सामग्री प्रस्तुत गर्नुभएको थियो। उहाँले सदस्यता समिति, उपसमिति, बैठक, निक्षेप तथा कर्जा लगायत 16वटा कार्यविधि तथा आन्तरिक नीतिहरूमा रहेको वर्तमान व्यवस्थाका बारेमा छलफल गर्दै परिमार्जनका लागि बुँदाहरू प्रस्तुत गर्नुभएको थियो। विशेष परिस्थितिमा सोभन्दा बढी आंशिक सेयर फिर्ता गर्नु परेमा सञ्चालक समितिको निर्णयबाट गरिनेछ। मात्र उल्लेख गरिएको व्यवस्था तल सम्बन्धित कार्यालय र मात्र व्यवसाय स्तरबाट निर्णय गरेर कार्यान्वयन गर्न सकिने भयो। कहीँ कतै अप्ठ्यारो परिहाल्ने छ भने त्यसलाई पनि सहज बनाउने गरी सञ्चालक समितिमा सिफारिस भइआएको आधारमा सञ्चालक समितिले यो बाटो पनि पुगाउन सक्नेछ। अनि जस्तै यहाँको बिचमा त बुकलेट आएको छ होइन, टिपोटको लागि केही कन्फ्युजन रह्यो भने अहिले छलफल गर्दै गर्दा ढिलो हुन्छ होला। यो जुन पोलिसी हो त्यो पोलिसीको नाम लेखेर यसलाई अलिकति टिपोट गरेर राख्नुभयो भने अनि भरे छलफल गर्दा सजिलो हुन्छ होला, त्यही विधि सजिलो हुन्छ होला। नेक्स्टमा हामी लौ अर्को चेन्ज गर्न खोजेको व्यवस्था, साबित 5 सेयर खरिद गर्न 100 रुपियाँका दरका कम्तीमा 10 किता भनेको 1000 को सेयर किन्न पर्थ्यो। अहिलेको व्यवस्था संस्थाले निर्धारण गरेको प्रक्रिया बमोजिम बनेका सदस्यहरूले प्रति किता रु 100 का दरले न्यूनतम 1 किता सेयर किन्न पर्नेछ। संस्थाका सञ्चालक समिति सदस्य ठाकुर प्रसाद शिवाकोटीको सञ्चालन तथा अध्यक्ष रामचन्द्र उप्रेतीको अध्यक्षतामा आयोजित विस्तारित बैठकमा आर्थिक वर्ष 2079-80 का लागि तय गरिएको बजेट बारेमा लेखा विभाग प्रमुख सूर्य प्रसाद भट्टराईले प्रस्तुतिहरू गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रम बिहिबार, शुक्रबार र शनिबार बिहान 10 बजेदेखि 12 बजेसम्म दुई पटक दुईवटै टेलिभिजनमा पुनः प्रसारण हुने गर्दछ। साथै साझामञ्च.com लगायत युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं।